नमस्कार। भारतको आत्मा गाउँहरूमा बस्दछ अनि गाउँहरूको विकासको जिम्मेवारी निर्वाह गर्दैछन् पञ्चायतहरूले। पञ्चायतहरूले आजादीपछि देशका गाउँहरूलाई सपार्ने, ग्रामीणहरूसम्म हरेक सुविधा पुर्याउने अनि उनीहरूलाई सशक्त तथा आत्मनिर्भर बनाउनमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पूरा देशले आजादीको अमृत महोत्सव मनाइरहेको छ। यही मौका हो गाउँको विकासमा पञ्चायतहरूका प्रयासबारे चर्चा गर्ने। आज हामीसँग हुनुहुन्छ श्री कपिल पाटिलज्यू, माननीय पञ्चायती राज राज्यमन्त्री, भारत सरकार। सर, तपाईँलाई स्वागत छ। नमस्कार। सर, सबैभन्दा पहिले हामी यो जान्न चाहन्छौँ कि कोरोना जस्तो महामारीबाट निप्टिनमा पञ्चायतहरूको भूमिका कस्तो रह्यो? कोरोना कालमा मानिसहरू सामु खाने कमाउने समस्या थियो, तर आत्मनिर्भरतातर्फ बढेको हाम्रो पाइलोले ग्रामीण भारतलाई सम्हालेर राख्यो। जहाँ आवश्यकता पर्यो, पञ्चायती राज मन्त्रालयले विकल्पहरू सामुन्ने ल्यायो र मानिसहरूलाई प्रधानमन्त्री गरिब कल्याण अन्न योजना अन्तर्गत निशुल्क अन्न वितरण गर्यो। वन नेसन, वन रासन कार्डद्वारा यस योजना अन्तर्गत देशभरि 80 करोड मानिसहरूसम्म रासन पुर्याइयो। यो सुनिश्चित गरियो कि कोही पनि भोको नसुतोस्। हामी आजादीको अमृत महोत्सव मनाइरहेका छौँ। यसमा ग्रामीणहरूको भागीदारीलाई तपाईँ कसरी सुनिश्चित गर्दै हुनुहुन्छ? सबै पञ्चायत, ब्लकमा अनि जिल्ला पञ्चायतहरूमा 75 साताको कार्यक्रमको रूपरेखा हामीले तयार गर्यौँ, जसमा मेरो गाउँ, मेरो धरोहर, स्वच्छता साता जस्ता कार्यक्रमहरूद्वारा हरेक ग्रामीणको भागीदारी सुनिश्चित गरिएको छ। हरेक दिन हुने गतिविधिहरूलाई पोर्टलको माध्यमले देशवासीहरू सामु ल्याइराखिएको छ, जसलाई पञ्चायती राज मन्त्रालयले पूर्ण गम्भीरताका साथ यस आजादीको 75औं वर्षगाँठमा अमृत महोत्सवको माध्यमले ग्रामीण भारतसम्म पुर्याइरहेको छ। आजादीको अमृत महोत्सवसँग पञ्चायतहरू कसरी जोडिएका छन् र ग्रामीण भारतमा यो उत्सव कुन प्रकारले मनाइँदैछ? यसका उद्देश्य के हुन्? आजादीको अमृत महोत्सवका कैयौँ उद्देश्य छन्। नागरिक अभियान, एक भारत, श्रेष्ठ भारत, प्रत्येक राज्य, प्रत्येक भाषा, भारतको गौरवशाली इतिहासमाथि बल, भारतको विकासको प्रदर्शन, 2047 को रोडम्याप र भारतको वैश्विक स्तरमा पहुँच बढाउनु, यिनै उद्देश्यका साथ यो उत्सव मनाइँदैछ। विश्वगुरु भारत, विचार उपलब्धिहरू र सङ्कल्प, आत्मनिर्भर भारत, भारतको समृद्ध संस्कृति, विरासत, विस्मृत नायकहरूको स्मरण र आजादीको उत्सव यस महोत्सवका मुख्य विषय हुन्। कैयौँ स्तम्भ छन्, प्रमुख तिथिहरू पनि छन्। सबैसँग यो उत्सव मनाइँदैछ। पोहोर देशका प्रधानमन्त्रीले ग्रामीण भारतलाई मजबुती दिने दिशामा एउटा ठूलो पाइला चाल्नुभयो र स्वामित्व योजना मार्फत ग्रामीण इलाकाहरूमा विकासको नयाँ रूपरेखा निर्धारित गरियो। स्वामित्व योजना के हो र यो कहिले अस्तित्वमा आयो? स्वामित्व योजना 24 अप्रिल 2020मा हाम्रा प्रधानमन्त्रीज्यूको माध्यमले यसको सुरुवात गरियो अनि यो मानिसहरूलाई समर्पित गरियो। हामी ग्रामीण भारतको निर्माणका सङ्कल्पहरूलाई दोहोऱ्याउँदैछौँ र हामी समक्ष यो शानदार अवसर छ। राष्ट्रिय पञ्चायती राज दिवसको अवसरमा एउटा सङ्कल्प लियौँ र गाउँको हरेक परिवारलाई अधिकारहरूको रेकर्ड दिएर स्वामित्वमाथि प्रश्न चिन्ह लगाउने कठिनाइहरूको समाधान सामुन्ने ल्यायौँ। सरकारको यस पाइलोले पञ्चायती राजको प्रगतिमा एउटा माइलखुट्टी राखिदियो। 2 वर्षमा नै यस योजनाले तस्बिर बदलिन सुरु गरिसकेको छ अनि वर्ष 2025सम्म यो योजनाले पूरा देशमा ग्रामीण इलाकाहरूको विकासको एउटा बेग्लै कहानी लेख्नेछ। बितेको 1 वर्षमा सरकारले लाखौँ ग्रामीण परिवारहरूलाई प्रपर्टी कार्ड दिइसकेको छ। सरकारको स्वामित्व योजनाको मानिसहरूलाई सोझो तवरमा के फाइदा पुग्यो? स्वामित्व योजनाले गाउँ गाउँमा हुनेवाला जो फौजदारी मामला थिए त्यसमा धेरै कमी ल्याएको छ। जमिनको स्वामित्वलाई लिएर दिनदिनै हुने विवाद हामीले देख्ने गर्दथ्यौँ, ती अब कम भएका छन्। अब सरकारको स्वामित्व योजनाले यी विवादहरूमाथि लगाम कसेको छ। कसैसँग यदि उसको प्रपर्टी कार्ड छ जसको आधारमा उसले आफ्नो स्वामित्वको जमिनमाथि दाबी गर्न सक्दछ। बितेको 1 वर्षमा नै यस दिशामा हामी ठूला परिवर्तन देख्दैछौँ। ग्रामीणले आफ्नो प्रपर्टी कार्ड देखाएर ब्याङ्कबाट लोन लिन सक्दछ। जस्तो कि हामी सबैलाई थाहा छ, 24 अप्रिलमा बडो धुमधामसहित राष्ट्रिय पञ्चायती राज दिवस मनाइन्छ। यसको बारेमा बताउनु। 24 अप्रिल 1993 का दिन संविधानमा 73औं संशोधन भयो र पञ्चायती राज संस्थानीकरणका साथै धरातलीय स्तरमा
सत्ताको विकेन्द्रीकरणको इतिहासमा एउटा नयाँ अध्याय जोडियो। पञ्चायती राज व्यवस्थाले महात्मा गान्धीको स्वराजको सपनालाई पुरा गरिरहेको छ। देशलाई अगाडि बढाउने अथक प्रयास गरिरहेको छ। पञ्चायती राज मन्त्रालयको माध्यमले हरेक वर्ष देशका प्रधानमन्त्रीको बाहुलीबाट राम्रो काम गर्नेहरूलाई उनीहरूलाई पुरस्कार दिएर सम्मानित गरिन्छ। उनीहरूको कामको गौरव गरिन्छ। ग्रामीणहरूको विकासको लागि कुन कुन योजनाहरू चलिरहेका छन्? गाउँको विकासको लागि सही अर्थमा हेर्ने हो भने त अलग अलग मन्त्रालयका लगभग यस्ता 54 योजनाहरू छन् जो गाउँको विकास निम्ति चलिरहेका छन्। हाम्रा प्रधानमन्त्रीजीको यही सोच छ कि यी सारालाई एकमुष्ट गरेर गाउँको विकासमा हामीहरूले योगदान गर्न सक्दछौँ के? गाउँका पञ्चायतहरूले यसमा योगदान गर्न सक्दछन् के? यसमा हामी प्रयास गरिरहेका छौँ। महात्मा गान्धी राष्ट्रिय उद्योग योजना अन्तर्गत पनि पञ्चायतहरूको भूमिका र किसान अनि कामदारहरूको भूमिका अनि जल संरक्षणको कार्यकारिणीमा पनि भाग लिने भूमिका, यो जो यिनीहरूलाई अवसर मिलेको छ, यस अवसरको माध्यमले गाउँहरूलाई विकासको दिशातिर लैजान निश्चित तवरमा त्यसको हामीलाई फाइदा हुनेछ। हामी कुरा गरिरहेका थियौँ माननीय श्री कपिल पाटिलज्यू पञ्चायती राज्यमन्त्री भारत सरकारसँग, जसले आजादीको अमृत महोत्सव, स्वामित्व योजना अनि राष्ट्रिय पञ्चायती राज दिवसबारे चर्चा गर्नुभयो। हामी उहाँप्रति आभार प्रकट गर्दछौँ र अब तपाईँहरूबाट अनुमति चाहन्छौँ। जय हिन्द। जय हिन्द।